किन भाइरल बनिरहेका छन् कृष्ण कडेल? त्यस्तो के भयो कि कृष्ण कडेल बने विवादित? के उनले क्यामेराको दुरुपयोग गरेका हुन् त? जान्नेछौँ आजको यो भिडियोमा। तर त्योभन्दा अगाडि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिहाल्नुहोला। इन्द्रेणीका कृष्ण कडेल अहिले सामाजिक सञ्जालहरूमा भाइरल बनिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको अन्त्येष्टिका क्रममा खिचिएको एउटा भिडियो क्लिप अहिले विवादित र भाइरल बनिरहेको छ। त्यसो त त्यहाँ अरू क्यामराहरू पनि नभएका होइनन्, धेरै पर्सनल मोबाइल तथा विभिन्न मिडियाहरूबाट पनि भिडियोहरू खिचिरहेकै थिए। विभिन्न राजनीतिक व्यक्तित्वहरूको अन्तर्वार्ता पनि भइरहेका थिए। तर कृष्ण कडेलले भने बबालै गरे, जसकारण उनको चर्को आलोचना भयो। व्यक्तिगत ब्लग जस्तै गरी भिडियो बनाउन खोजेको देखिएको यो भिडियोमा कृष्ण कडेलले फुलमाला अर्पण गर्नुभन्दा अगाडि आफ्नो क्यामेरा अगाडि उभिएको व्यक्तिलाई भिडियो खिच्नको लागि दिन्छन् र क्यामेराको रेकर्डिङसँगै सीता दाहालमाथि फुलमाला अर्पण गर्दछन्। यो दृश्य देखेर वरिपरिका व्यक्तिहरू क्रोधित हुन पुगे। यो क्लिप सामाजिक सञ्जालमा आएपछि अहिले कृष्ण कडेलको चौतर्फी चर्को आलोचना भइरहेको छ। यस्तो संवेदनशील कुरामा पनि केही लाइक्स र भ्युजको लागि भिडियो बनाएको भन्दै उनको विरोध भइरहेको हो। फेसबुक, ट्विटर र टिकटक लगायतका सामाजिक सञ्जालहरूमा उनको यो हरकत अहिले भाइरल छ। के तपाईँले यो भिडियो हेर्नुभयो त? तपाईँलाई कृष्ण कडेल कस्तो लाग्छ? पक्कै पनि कमेन्ट गरिदिनुहोला। हस् त, यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।